कसैले रोके होइन, अहिले मैले किन रोकेँ भन्दा कोभिडको प्रोटोकल अनुसार सबैजना सानो रुममा जान मिल्दैन सर, बुझ्नुभएको छैन। अहिले हामी दैनिक बिहानदेखि बेलुकासम्म माइकिङ गरेर तपाईँहरू सम्पूर्णलाई हार्दिक सलाम छ। आज हामी फेरि पनि अनिराज सोभ्यू सडक बागको रूपमा हामी सदैव जनताको पक्षमा, सदैव जनजीविकाको पक्षमा, सदैव राष्ट्रियताको पक्षमा र विद्यार्थीको पक्षमा निरन्तर लडिरहने संगठन अनिराज सोभ्यू हो भन्ने कुरालाई स्थापित गर्नको निमित्त, त्यो मूल्य र मान्यतालाई, आदर्शलाई स्थापित गर्नको निमित्त, हिजो हाम्रो इतिहासलाई निरन्तरता दिनको निमित्त र सदैव जनताको पक्षमा अनिराज सोभ्यू विद्यार्थी संगठन छ भन्ने कुराको चाहिँ सरकारलाई, यो बहिरो सरकारलाई चाहिँ हामीले हाम्रो आवाजद्वारा, हाम्रो बुलन्द आवाजद्वारा, आन्दोलनद्वारा चाहिँ उहाँहरूलाई चाहिँ उठाउनको निमित्त हामी आज यो आयल निगमको यो अगाडि गेटमा उभिरहेका छौँ। हाम्रो जनतालाई, हाम्रो जनताहरूको निमित्त हामी निरन्तर निरन्तर सडकमा हुनेछौँ। हाम्रा जनताको ढाड सेक्ने काम जुन ढङ्गले हो चाहिँ दुई तिहाईको सरकार कम्युनिस्ट आन्दोलनमा चाहिँ विश्वास गरेका चाहिँ यो सरकार जसले जनताको निम्ति लाग्छ भन्ने त्यो विश्वास, जनताको चाहिँ विश्वासलाई धुमिल पार्नको निम्ति लागिरहेको सरकारको विरुद्धमा यो किन नहोस्, आफ्नै सरकार किन नहोस्, हिजो पनि अनि राष्ट्रपतिको इतिहासमा हामी सदैव सडकमा, सदैव सरकारको गलत निर्णयको विरुद्धमा सदैव सडकमा रहेको हाम्रो इतिहास हो। त्यस कारणले हामी भन्छौँ हाम्रा हाम्रै नेता किन नहोस्, हाम्रै चाहिँ सरकार किन नहोस्, आज जनताको विपक्षमा गरेका निर्णयहरू, आज युवा विद्यार्थीको पक्षमा गरेका निर्णयहरूको विरुद्धमा हामी फेरि पनि सडकमा छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। र म यही कुरालाई हामी फेरि भित्र ज्ञापन पत्र बुझाउन जानुपर्ने हुँदा छोटो रूपमा चाहिँ हाम्रो यहाँ उपस्थित रहेका सम्पूर्ण विद्यार्थीलाई र पत्रकारलाई सम्बोधन गरिदिनको निमित्त म अध्यक्ष, हाम्रो गौरवशाली सङ्गठन अनिराज सोभ्यूको अध्यक्ष कमरेड सुदेश पाजुलाई हार्दिक पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा आयल निगमको गेटमा अनिराज सोभ्यूको कलम र तारांकित झन्डा बोकेर उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू सङ्घर्षशील अभिवादन व्यक्त गर्न चाहन्छु। यो आयल निगमको गेटमा अनिराज सोभ्यू त्यसै उपस्थित भएको छैन, यो नाङ्गो हातले हामीले आयल निगमतिर फर्काएर भनिरहेका छौँ, गरिब जनताका छोराछोरीलाई, गरिब जनतालाई ढाड सेक्ने मूल्य वृद्धि फिर्ता गरेनौँ भने आयल निगमको डिजीको कुनै जागिर जोगिनेवाला छैन। हामी उद्घोष गर्न चाहन्छौँ बालुवाटारमा निदाएर बसेको एउटा शासक, निरङ्कुश शासकलाई हामी भन्न चाहन्छौँ, जनताहरू दिनानुदिन भोकमारीको चपेटामा परिरहेका छन्, निरङ्कुश शासक एकचोटि सुन, आज कोभिड 19ले नेपाली जनताको जीवनस्तर दिनानुदिन समस्याग्रस्त छ, यो समस्याग्रस्त जनताको जीवनमाथि ढाड सेक्ने काम पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर गरेका छौ, तिमीहरूले छिट्टै हिसाब किताब चुक्ता गर्नुपर्ने छ। हामी जोड्न चाहन्छौँ अनिराज सोभ्यू सडकमा आउनु भनेको मूल्य वृद्धिका साथसाथै निरङ्कुश साथ शासनलाई, निरङ्कुश शासकलाई चेतावनी दिनका लागि हो। हामी भन्न चाहन्छौँ आयल निगमले एकै महिना 7 चोटि
पेट्रोलियम पदार्थ को मूल्य वृद्धि गरेको छ। हामीलाई दुख का साथ भन्न मन छ कि आयल निगम में बसेर यहाँ को मुनाफा बाँड्ने कर्मचारी र यहाँ को प्रमुख आज नेपाल को निरंकुश शासकलाई पनि यहाँबाट कतै भ्रष्टाचार को रकम दिएको त छैन। नेपाली विद्यार्थीहरुलाई नेपाली तमाम जनतालाई प्रश्न उठिरहेको छ र हामी जोड दिन चाहन्छौ। अब यो हिजो जस्तो ज्ञापन पत्र बुझाएर मात्रै अनराशुवी फर्किने छैन। यदि 72 घण्टा भित्र यो मूल्य वृद्धि फिर्ता भएन भने आयल निगमका गाडीहरु सडक र क्याम्पस अगाडि तोडफोड हुनेछ। त्यस्तै गरी आयल निगमको गाडी मात्रै होइन आपूर्ति मन्त्रीको वरिपरि रहने र आपूर्ति मन्त्रीलाई भ्रष्टाचारको दुनो गाई बनाउने आयल निगमलाई जोड्ने ती संयन्त्रका विरुद्धमा कालो मोसो पनि हामी लगाउनेछौँ। प्रत्येक क्याम्पस अगाडि हामी निरन्तर आन्दोलन गर्नेछौँ र सरकारी गाडीहरू अब हामी क्याम्पस वरिपरि गुड्न दिने छैनौँ। हामी यो आन्दोलनको उद्घोष गर्नेछौँ र सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सम्पूर्ण विद्यार्थी सङ्गठनलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलन अनराजसुबीले अब संयुक्त रूपमा पनि अगाडि बढाउनेछ र हामी संयुक्त ढङ्गले मूल्य वृद्धिको विरोधमा छौँ र देशभरि सम्पूर्ण अनराजसुबीका नेता कार्यकर्ता साथीहरूले भोलि क्याम्पस अगाडि 1 घन्टा चक्का जाम गर्नेछौँ। क्याम्पसमा सरकारी गाडी निषेध गर्नेछौँ। यदि भुत्केर क्याम्पस अगाडि प्रतिगामी सरकारका मन्त्रीहरूका गाडी गुड्यो भने ती गाडीका सिसा जोगिनेवाला छैन छैन र हाम्रो यो आन्दोलन निरन्तर अगाडि रहेको कुरा जानकारी गराउन चाहन्छु र हामी आयल निगममा हामीले हाम्रो प्रेस नोट छोडेर आउनेछौँ। हामी ज्ञापन पत्र भनिरहेका छैनौँ। आयल निगम कान थुनेर बसिरहेको छ। आयल निगम विद्यार्थीको आन्दोलनलाई व्यवस्था गरिरहेको छ। हामी हेरिरहेका छौँ। आयल निगम नक्कली कुरा गरिरहेको छ। मूल्य वृद्धिको विषयमा आयल निगम ढाँट कुरा गरिरहेको छ, झुट कुरा गरिरहेको छ र जनतालाई फेरि पनि एकदमै कोभिडको मारमा परेका जनतालाई थप समस्यामा ढाँट सेक्ने गरी गरेको छ र यसका विरुद्धमा अनराजसुबी आन्दोलित छ भन्ने कुरा राख्दै आजको यो कार्यक्रम हामी आयल निगमको महाप्रबन्धकलाई भेट्नेछौँ। केही साथीहरू र साथीहरू यहाँ नारा जुलुस गरेर बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ र पत्रकार साथीहरूलाई पनि हामी भित्र सँगै लिएर जानेछौँ। धन्यवाद, अभिवादन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अनराजसुबी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनराजसुबी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनराजसुबी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि
फिर्ता गर फिर्ता